नमस्कार। www.thenepaltalk.com को अनलाइन च्यानल नेपाल तक टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ। म एलिसा अज्ञात सुरु गरौ दिन भरका टप वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको सरकारी निवास बालवाटार छाडेर आफ्नो निजी निवास भक्तपुरस्थित बालकोट गए। युवा तथा विद्यार्थीहरू र पार्टी कार्यकर्ताहरू केपी शर्मा ओलीको नाममा अङ्कित पोस्टर, पार्टीको झण्डा र बाजागाज सहित उपस्थित। बालवाटारदेखि बालकोटसम्म ओलीको अघि र पछि लामबद्ध भए। ओलीको पक्षमा नाराबाजी गर्ने कार्यकर्ताहरूले सर्वोच्च अदालत, सरकार र गठबन्धनका नेताहरूप्रति अभद्र नाराबाजी गरे। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले आर्थिक वर्ष 2078-80 को बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने बताए। बुधबार गृह मन्त्रालयको कार्यभार सम्हाल्दै मन्त्री खाँडले केपी शर्मा ओली नेतृत्वले अध्यादेश मार्फत ल्याएको बजेटको कार्यान्वयनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा वर्तमान सरकारले विज्ञ र प्रशासनहरूसँग सल्लाह गरी निर्णय लिने दिए जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका नेता माधव कुमार नेपाललाई भेट्न उनकी निवासमा पुगे। प्रधानमन्त्री देउवा धन्यवाद दिन र विश्वासको मत माग्नका लागि नेपालको दूतावास। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीहरूलाई काम छाडेर चाकडी गर्न नआउन आग्रह गरे। मन्त्रालयमा मन्त्री र कर्मचारी कदममा कदम मिलाएर हिँड्ने आफ्नो प्रतिबद्धता भएको मन्त्री शर्माले बताए। मन्त्री र कर्मचारी बीच कुनै दूरी नचाहेको भन्दै मन्त्री शर्माले चाकडी र चाकडीको भाषा प्रयोग गरी उपस्थित नहुन आग्रह गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आत्मलोचना गरेर पनि माधव नेपाललाई पार्टीभित्र कुनै स्थान नभएको बताए। अदालतको परमादेशपछि बनेको शेरबहादुर देउवा सरकारप्रति पनि तीव्र असन्तुष्ट प्रकट गर्दै भने सधैँ परमादेशबाट किस्तीमा सरकार कहाँ पाइन्छ। एमाले नेता भीम रावले भारतीय गुप्तचार संस्था रका प्रतिनिधिसँग भेट गरेको भनी आफू विरुद्ध भ्रम फैलाएको बताए। यही बीस गति आफू विरुद्ध भ्रमपूर्ण समाचार प्रकाशित भएको भन्दै उनले आपत्ति जनाए। एक विज्ञप्ति जारी गर्दै नेता रावलले 20 गते साँझ 8 बजेदेखि 9 बजेको बिचमा होटल मेरिटमा आफूलाई जोडेर र प्रतिनिधिसँग भेट गरेको भ्रम फैलाएको उनले बताए। सर्वोच्च अदालतले काली गण्डकी नदीको प्राकृतिक भाव रोक्ने गरी कुनै पनि काम नगर्न अन्तरिम आदेश जारी गर्यो। प्रधान न्यायाधीश चोलेन्द्र सचेर राणाको एकल इजलासले काली गण्डकीको नदीको प्राकृतिक भावलाई डाइभर्सन गर्ने, रिजर्भ ह्याबर बनाउने, प्रदूषित गर्ने, नदीजन्य पदार्थहरू निकाल्ने, शालिग्राम चोरी निकासी तथा विनाश गर्ने लगायत प्राकृतिक बहाव र पर्यावरण प्रतिकूल हुने गरी कुनै पनि काम नगर्न अन्तरिम आदेश दिए। पछिल्लो 24 घन्टामा नेपालमा 2905 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1606 जना संक्रमण मुक्त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यो अवधिमा 18 जना कोरोना संक्रमित। निर्वाचन आयोगले प्रतिनिधि सभाको निर्वाचन कार्यतालिका रद्द गर्यो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको तेस्रो दिन बुधबार आयोगले आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि तय गरेको निर्वाचन तालिका रद्द। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै 5 विद्यार्थी सङ्गठनले नेपाल आयल निगमको थानको डिपो अगाडि धर्ना दिए। विद्यार्थी सङ्गठनले मूल्य वृद्धि फिर्ता नभए देशभरका पेट्रोल पम्प, ढुवानी ट्याङ्कर र नेपाल आयल निगमका बिक्री डिपो बन्द गर्ने चेतावनी स्वरूप निगमको थानकोट स्थित डिपोमा रहेको बागमती प्रादेशिक कार्यालय अगाडि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आन्दोलनरत स्वास्थ्यकर्मी तथा कर्मचारीले माग पुरा गर्न नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई 48 घन्टे अल्टिमेटम दिए। 30 दिनदेखि चल्दै आएको शुद्धिकरण अभियान सङ्घर्ष समितिले 48 घन्टासम्म माग पुरा नभए आकस्मिक सेवा, कोविड उपचार र पूर्व निर्धारित परीक्षाका कार्यक्रम बाहेकका सम्पूर्ण सेवाहरूमा डाक्टर, नर्स तथा स्वास्थ्यकर्मीहरू सहभागी नहुने विषयता हुन्। गण्डकी प्रदेश सरकारले जारी गरेको श्वेत पत्रलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सफेद झुटको पुलिन्दा भन्दै आलोचना गर्यो। नेकपा एमाले गण्डकी प्रदेश संसदीय दलका सचेतक मायानाथ अधिकारीले मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई बुधबार बुझाएको थानापछि पत्रमा यस्तो उल्लेख। मोरङको रङ्गेली 5 आपगाछीमा नवजात शिशु हत्या घटनामा संलग्न एकै परिवारका 4 जनालाई प्रहरीले पक्राउ गर्यो। नवजात शिशु हत्या आरोपमा मृतकका बुबा 28 वर्षीय अरुण मण्डल, उनकी श्रीमती 25 वर्षीय खुस्तु मण्डल, हजुरआमा 48 वर्षीय उर्मिला मण्डल र 50 वर्षीय हजुरबुवा नागेश्वर मण्डललाई सोमबार पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले दिए जानकारी। बालवाटार जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेका नेपाली कङ्ग्रेसका नेता विजय कुमार गक्षादार अदालत हाजिर भए। बालवाटारको 100 रोप पनि सरकारी जग्गा व्यक्तिको बनाई भ्रष्टाचार गरेको आरोप विशेष अदालतमा 2076 माघ 22 गते गच्छादार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भयो। अन्तर प्रदेश सञ्चालन मेल लामो दूरीका सार्वजनिक सवारी साधनको भाडामा वृद्धि, यातायात मजदुरको पारिश्रमिक, पेट्रोलियम पदार्थको मूल्य लगायतका पक्षहरूलाई ध्यानमा राख्दै यातायात व्यवस्था विभागले मूल्य समायोजन गर्यो। यात्रु भाग सवारीमा 28% भाडा बढ्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका नेता शङ्कर पोखरेलले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थ मन्त्रालयको सट्टा
गृह मन्त्रालय रोज्नु चुनाव लक्षण रणनीतिको संकेत भएको दावी गर्छ। सरकारले देशभरका 49 वटा अस्पतालबाट 60 वर्ष माथिका नागरिकको निःशुल्क तथा सहुलियतमा स्वास्थ्य उपचार सेवा दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक वर्ष 2078-79 लागि जेरियाट्रिक स्वास्थ्य सेवा सञ्चालन मार्गदर्शन जारी गर्दै 49 अस्पतालबाट निःशुल्क तथा सहुलियतपूर्ण स्वास्थ्य सेवा सञ्चालन गर्ने। वैदेशिक रोजगारमा जानेलाई जोन्सन एन्ड जोन्सन खोपको व्यवस्था मिलाउन वैदेशिक रोजगार विभागले कोरोना सङ्कट व्यवस्थापन केन्द्र CCMC सचिव स्तरीय निर्णय गरी बुधबार विभागले पत्रचार गर्यो। प्रमुख श्रम गन्तव्य मुलुकहरूले जोन्सन खोप लगाएकाहरूलाई प्रवेश अनुमति दिएकाले सोही खोप उपलब्ध गराउन विभागले गर्यो आग्रह। पाकिस्तानमा बुधबार भएको बम विस्फोटमा पनि 6 जना चिनिया नागरिक सहित 13 जनाको मृत्यु। विस्फोटमा पनि अरू 39 जना घाइते, एक चिनिया इन्जिनियर र एक सैनिक। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा रहेका 14 खेलाडी बाहिरी। नेपाली टिमबाट गोलकिपर विशाल सुनारसँगै अमित तामाङ, विवेक बस्नेत, दर्शन गुरु, दोना थापा, गौरव बुढाथोकी, मिक्षेन तामाङ, निरज बस्नेत, निशान खड्का, प्रिजन तामाङ, रवि पासवान, सेहाङ आङदेम्बे, शिशिर बेखी र सुधीर राई बाहिरी। आजलाई टप 20 न्यूज सकियो। सकियो तथ्य समाचार विस्तारै www.nepaltalk.com लगइन गरेर हामीलाई युट्युबमा चेन्ज टिभी टाइप गरी हाम्रा समाचार मूलक गतिविधिहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ।